चौकीलाई चाहिँ पछि आर्थिक सम्म भयो भने राम्रो ठाउँ होइन यसो गरौँ गाडामै एउटा तपाईँ हामी अल्छी नगरी कुनामा आउनु त अनि उधो पनि नाप्नु पऱ्यो नि कुन हजुर ठाडो पनि नाप्नु नि त कहाँ पुग्छ यता त हेर्नु त उताले ठाडो छ अलिक कुनामा आउनु भने इस्टिमेट गरेअनुसार त इन्जिन अब तिर्दिराख्नु हजुर यो विशाल यो मान्छे बिल्डिङ ठुलो हुन्छ नि होइन हाम्रो चाहिँ रकम रोक्नु त हाम्रो हाम्रो त के भन्नु ठुलो जस्तो भएको जस्तो बिल्डिङ राम्रो अलिक हुन्छ होला हुन्छ त अर्को साल त अब के लोको बनाउनु अब जस्तै अब त्यो मान्छे बनाएको अनुसारले वाउ बनाउनु पनि होटेलबाट मान्छेले ठुलो बनाएर वाउ यो जुन छ नि रिङ्गालुङ्सा समाज भनेर एउटा यो रसिद छ एउटा यो चाहिँ वंशावली प्रकाशन सहयोगको लागि एउटा छ अनि यो अर्को चाहिँ रातको रसिद भनेको छ यो रातको रसिद भनेको चाहिँ जुन जस्तो भइपरियो भने कि जस्तै हाम्रो गाउँघरमा कोही दुख बिड अनि अर्को चाहिँ यो चाहिँ साधारण सदस्य र आजीवन सदस्य दुईवटा छ साधारण सदस्य बन्दा चाहिँ 500 हो आजीवन सदस्य बनेको चाहिँ 1000 साधारण सदस्य बन्यो भने चाहिँ प्रत्येक वर्षमा रिन्यु गर्नुपर्छ आजीवन सदस्य बन्यो भने चाहिँ एकैचोटि भयो 1000 त्यो जिन्दगीभरको उहाँ जगशेर राई चाहिँ कोषाध्यक्ष हुनुहुन्छ केन्द्रको उहाँ कोषाध्यक्ष हुनुहुन्छ अध्यक्ष चाहिँ महेन्द्र राई र सचिव हाम्रो घनश्याम दाई र दिनेश ब्याङ्कमा खाता चाहिँ जगशेर कोषाध्यक्ष सचिव घनश्याम राई अनि अध्यक्ष महेन्द्र राई तिनजनाको नाममा छ त्यो अनि भौचर सहित हामीले यत्रो ऊ राखेको छौँ के अरे खाता को कसले राखेको त्यो सबै छ त्यो ब्याङ्कले दिन्छ नि भौचर अथवा उठाएर पैसा उहाँलाई दिन्छ तपाईँले तहले खा त्यो अब त्यो 400-500 त किन पुऱ्याउँछु
म नजर पुर्याएको नि खानु पऱ्यो भने पैसा पैसा भने गङ्गै पर्छ सही जान्छ नि गएर तीन जनाको सही बेगर पैसा निस्किँदैन हो गर्दाखेरि एकजनाको खुसीले चाहियो भनेर एकजना निकाल्नु पाउँदैन के त हो त निर्णय गर्ने अनि तीन जनाको सही बेगर त्यो पैसा निस्किँदैन सही नगरे चाहिँ एउटा सही गरे निकालेर भइहाल्छ नि तीन जना भयो भने त धेरै बनिन्छ राम्रो कुरो अनि अब पनि हाम्रो त्यही खालको छ हामीले जस्तै हामी अब अस्ति जग्गा पास गर्न नुनथालाबाट जग्गादाताहरूलाई बित्ते लगेर यहाँसम्म ल्याइपुर्याउँदाको खर्च त्यस पछाडि हाम्रो प्राइभेट आफैले सबैको सामाजिक काम आफ्नै संस्था उहाँ कति फेर उहाँ कहाँ कहाँ पुग्नु भयो सल्लाह राम्रो उहाँलाई एकपटक चाहिँ यसो तेल भर्ने पैसा दिउँ त्यस पछाडि दिउँ सल्लाह राम्रो आफ्नो धर्म कहीँ जाँदैन र बनिरहन्छ यो त पुस्तली भन्दा पनि धेरै पुस्तली रहन्छ अहिले सानो छौँ होइन यहाँ बस्नेहरूले मेरो चाहिँ अनुरोध के भने सबै कुरो अब सहयोग गरिराख्नु भएको छ गर्नुपर्छ त्यो आजीवन सदस्य चाहिँ प्रायः सबैले नै बनिदिनुहोस् किनभने आजीवन सदस्य भोलि आज पो भर्खरको छौँ र अब यहाँ सदस्य अध्यक्ष कोषाध्यक्ष उमा पदमा जबरजस्ती बस्नु पऱ्यो भोलि अब यसैलाई चाहिँ हामीले बढाउँदै लग्यौँ भने भोलि अब त्यहाँ पैसाहरू पनि धेरै हुनसक्छ भोलि त कम्पिटिसन हुन्छ अध्यक्ष म हुन्छु म कोषाध्यक्ष म सचिव म सहसचिव भनेर कम्पिटिसन हुन्छ सबै त्यो भएको हुनाले सबैले आजीवन सदस्य बनिदिनु हो भने भोलि भोट भोटिङ हुनसक्छ होइन आज पो चाहिँ कर लाग्यो हामी बसिराख्नुपर्छ अस्ति हामीले छोड्नु खोजेको अब को बस्ने अब सबै हामीभन्दा मुनिको भाइहरूले तपाईँहरू बस्नुपर्छ अनि हामी खट दिन्छौँ जस्तो भाइले पनि चुनेर त गरेको नसुने भोलि त सबैलाई मन हुन्छ नि हो कि त भाइ गरौँ त यिनीहरूलाई हामी पक्रिनु सक्छौँ त्यो भएर आजीवन सदस्य चाहिँ प्रायः गरेर सबैले बनिदिनुहोस् त्यसपछि सहयोग भनेको कुरो अब सबैले चाहिँ सबै हामी रिङ्गालौँ जति पनि छौँ साधारण सदस्य हो नउठाउँदा भयो यस्तो हुन्छ आजीवन सदस्य दुईजना बनेछ उता एउटा शङ्ख सभाको साधारण सदस्य शङ्ख सभा र झापाको दुईजना मात्रै बनेको छ हामी मैले पनि लिन्छु उहाँ दाइले लिनुहुन्छ अब खड्गले पनि लिन्छ होइन सबैले यति चाहिँ तपाईँ हामी जति पनि अब रिङ्गालुङ छ अब भयो नि त समाज होइन यो हाम्रो जुन अहिले वंशहरीको भयो हामी सबैले आजीवन सदस्य लिउँ हामी बनौँ यो मेरो अनुरोध तपाईँहरूलाई हामी पनि लिन्छौँ हामी जग्गादाता भए पनि मैले लिन्छु दाइले लिनुहुन्छ भतिजले लिन्छ अनि अन्य उसमा चाहिँ यो जुन उहाँले भन्नुभयो नि त्यो कोष उसमा म अनुरोध गर्छु तपाईँहरू सबै हामीले सहयोग त्यसलाई पनि गरौँ हाल हामीले जग्गादाताले पनि अलिक पछाडि हामी पनि यसको लागि सहयोग गर्छौँ केन्द्रबाट आउने केन्द्रीय सदस्य सबै जहाँ समान समान भनेर यसको लागि चाहिँ मैले अनुरोध गरेँ नि उहाँहरूलाई आजीवन सदस्य बनेर पनि
उहाँहरूले पनि सहयोग गर्नुहोस्। हामी जग्गाताले पनि बिस्तारै यसको लागि पनि परम्परा भतिजो भनिहाल्नु भने अब हो यो आज पनि बन्दाखेरि अब हजार चाहिँ भयो, अब रिनो गर्दाखेरि त अर्को छ, फेरि अर्को गर्नु।